हेलो टु एभ्रीबडी। आज हामी नापा क्याबेज रोप्ने यसको सिड राख्ने तयारीमा छौँ। सर्वप्रथम हामीले कोकोपिट लिएका छौँ 3 भाग र 1 भाग भर्मी कम्पोस्ट लिएका छौँ। अब यसलाई हामीले राम्रोसँग मिक्स गर्दैछौँ। यहाँले हेर्न सक्नुहुन्छ है, यो चाहिँ भर्मी कम्पोस्ट, यो 3 भाग चाहिँ कोकोपिट, 1 पार्ट 2 पार्ट 3 पार्ट कोकोपिट, 3:1 पार्ट अफ भर्मी कम्पोस्ट। ल हामी यसलाई राम्रोसँग मिक्स गर्दैछौँ। अब लगभग मिक्स भइसकेको छ। अब यसलाई हामीले सिडलिङ ट्रे छ हामीसँग, यो सिडलिङ ट्रेमा चाहिँ बिस्तारी फिल गर्दैछौँ। सिडलिङ ट्रेमा फिल गर्दा यहाँहरूले एकदम केयरफुल हुनुपर्ने हुन्छ, यो एकदमै कमजोर हुन्छ, याद गर्नु होला है होल्ड गर्दाखेरि है। ल मलाई चाहिँ यसरी सजिलो लाग्यो, हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसै गरी यहाँहरूले फिल गर्न सक्नुहुन्छ। कोकोपिट 3 पार्ट, भर्मी कम्पोस्ट 1 फुल पार्ट अफ भर्मी कम्पोस्ट। म चाहिँ एकैचोटि धेरै मल राख्दिनँ, यो एकदम यो सिडलिङ्सहरू चाहिँ एकदमै टेन्डर हुने भएकोले म चाहिँ ठिक्कै राख्छु है। यो चाहिँ नापा क्याबेजको सिड, सानो तोरीको गेडा जस्तै हुन्छ। अब तपाईँहरूले यसमा सानो सानो होलहरू पोक गर्नुहोस् है। तपाईँको 1 औँलाले म यहाँलाई पिप गरेर देखाउँछु। औँलाले कति जत्रो पुवाल पार्ने भन्ने कुरा यहाँ पिप गरेको एरियामा हेर्नुहोस् त। हो, यति तपाईँहरूले यति गहिरो बनाउने है। त्यसपछि एउटा सिड राखिदिने, हरेक पुवालमा एउटा होलमा एउटा सिड राखिदिने। त्यसपछि थोरै माथिबाट फेरि तपाईँहरूले अघिको मिक्स छ नि त्यसले छोपिदिनुहोस् है। त्यसपछि पानीले मजासँग स्प्रे गरिदिनुहोस्, जसले गर्दा अघि रोपेको सिड राम्रोसँग भिजोस्। मजासँग स्प्रे गरिदिनुहोस् पानीले, एकदम केयरफुल हुनुहोस् है। त्यसपछि चाहिँ तपाईँहरूले यसलाई प्लास्टिकले छोपिदिनुहोस्। प्लास्टिकले किन छोपेको भन्दाखेरि मोइस्चर रहिराखोस्, मोइस्चर उडेर नजाओस् र सिड चाहिँ छिट्टै जर्मिनेट होस् भनेर चाहिँ हामीले यसरी प्लास्टिकले छोप्ने काम गरिरहेका छौँ। ल प्लास्टिकले छोप्नुभयो। अब यसलाई यहाँहरूले लगेर सेडेड एरियामा लगेर भर्याङतिर कतै सेडेड एरियामा लगेर राखिदिनुहोस्। ल यो चाहिँ भोलिपल्ट हेर्नुहोस् त, भोलिपल्ट कुनैहरू जर्मिनेट भए बिस्तारै, तर तपाईँहरूले प्लास्टिक नफाल्नुहोस् है। अझै पनि प्लास्टिकमै राख्नुहोस्। सेकेन्ड डेमा अलिअलि जर्मिनेट हुँदैछन्, यो 3rd डेमा कम्प्लिट भइसकेको छैन। ल अब यो चाहिँ 4th डेमा चाहिँ हाम्रो पुरै चाहिँ के भयो त, उम्रिसके। अब यिनीहरूलाई घामको जरुरी पर्ने हुन्छ, त्यसैले यसलाई प्लास्टिक हटाएर माथि लगेर घाम पर्ने ठाउँमा सिफ्ट गरिदिनुहोस्। ल यो 5औँ दिन यहाँले हेर्न सक्नुहुन्छ, बिरुवाहरू हरिया भएर आइसके। अघि पहेँला थिए, अब घामको किरण भेटेपछि यिनीहरू हरिया भएर आइसके। बेला बेलामा पानीहरू छम्किरहनु होला है, सुक्खा हुन सक्छ, त्यो कुरा चाहिँ ध्यान दिनु होला। क्रमशः यिनीहरू 2 पातबाट बिस्तारै 3 पात हुँदै बढिरहेका छन्। यो चाहिँ डे वाइज अपडेट हो साथीहरू, यहाँहरूले हेर्न सक्नुहुन्छ। माथि सब टाइटलमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ कति दिनमा कति बढ्यो भनेर यहाँहरूले देख्न सक्नुहुन्छ।
बेला बेला यसरी पानीले स्प्रे गर्न नबिर्सनु होला। यसरी यिनीहरूको बढ्ने क्रम जारी छ। कति सुन्दर देखिएका छन् यो घामको प्रकाशमा। आहा, क्रमशः यिनीहरू 11, 12, 13 गर्दै यिनीहरू 15औं दिनमा आज आइपुगेका छन्। आज हामी यिनीहरूलाई ट्रान्सप्लान्ट गर्ने सोचमा छौँ है। 15 दिनका भएपछि तपाईँहरूले यिनीहरूलाई ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ। अब यहाँहरूले ग्रो ब्यागमा, मिडियम साइजको ग्रो ब्याग चाहिँ नापा क्याबेजको लागि एकदमै सुइटेबल हुन्छ। राम्रोसँग मलहरू मिसाएर चाहिँ हजुरहरूले सोइल मिक्स बनाउनुहोस्। त्यसपछि हल्का गरी यसरी स्कुप वा यसरी काँटाहरूको सहायताले बिस्तारै यसरी होल्ड गरेर ल्याउनुहोस् र एउटा होल बनाएको ठाउँमा लगेर यसरी बिस्तारै राख्नुहोस् र एउटा औँलाले यसरी समातेर प्लान्टलाई अप्ठ्यारो नपर्ने गरी बिस्तारै रोपिदिनुहोस् है। थोरै थिचिदिनुहोस् जसले गर्दा यसको जरा चाहिँ नखलबलियोस्। त्यसै गरी अर्को खाडल खन्नु सानो, यसै गरी स्कुप गरेर लिएर जानुहोस्। ल यसै गरी रोपिदिनुहोस्। यसरी यहाँहरूले देख्न सक्नुहुन्छ हामीले क्रमशः स्कुप गर्दै होल बनाएको ठाउँमा लगेर राखेर नापा क्याबेजलाई आज रोप्यौँ। केही बिरुवाहरू रोप्यौँ हामीले है। त्यस पछाडिको नेक्स्ट स्टेप भनेको चाहिँ हजुरहरूले यो बिरुवाको पातमा रहेको माटो अथवा कुनै त्यस्तो केही छ भनेदेखि यसलाई पानीले पुरै क्लिन गरिदिनु पर्ने हुन्छ है। पुरै यसलाई क्लिन गरेर साइडमा मजाले यसरी पाइपले पानी राखिदिनुहोस् र लगेर सेडेड। हजुरहरूले यी बिरुवाहरूलाई सेडेड एरियामा 1-2 दिन राखिसकेपछि मात्रै घाम आउने एरियामा राख्नुहोला, किनभने यिनीहरू एकदमै टेन्डर, एकदम कमजोर हुन्छन्। यिनीहरूलाई घामको डाइरेक्ट किरण चाहिँ भर्खरै ट्रान्सप्लान्ट गरेको बिरुवाहरूलाई चाहिँ त्यसले स्ट्रेस दिन सक्छ नि त। त्यसैले हजुरहरूले यसलाई सेडेड एरियामा केही दिन राखेर मात्रै पछि सिफ्ट गर्नु होला है त। ल, मेरो च्यानललाई मन पराएर हेरिदिनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। साथीहरू, तपाईँहरू यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न भने चाहिँ नबिर्सनु होला है त। धन्यवाद।